हजुरहरु पनि नेपालमा हुनुहुन्छ र हजुरको टिकटकमा पनि यस्तै समस्या छ भने आज चाहिँ हाम्रो चाहिँ फाइनली टिकटक बन्द भइसकेको छ नेपालमा चाहिँ र नेपालमा हजुरले चाहिँ यसरी नै टिकटक चाहिँ यस्तै देखाइरहेको छ भने हजुरको त्यसमा टिकटकमा चाहिँ नो कनेक्सन र जस्तै यहाँ हामीले देख्न सक्छौं भिडियोहरु नचल्ने लाइभहरु देखाउने तर ओपन नहुने खालको चाहिँ समस्या छ भने हाम्रो भिडियोलाई ढिला नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त। हजुर नमस्कार, हाम्रो जीटीएम च्यानलमा हजुरलाई स्वागत छ र हाम्रो युट्युब च्यानलमा हजुर फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो जीटीएम च्यानललाई लाइक शेयर कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। र आज चाहिँ हामी एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। आजको भिडियो रहेको छ नेपालमा कसरी टिकटक चलाउने भन्ने सन्दर्भमा रहेको छ है त। नेपालमा धेरै साथीहरू चाहिँ छटपटाइराख्नु भएको छ टिकटक कसरी चलाउने अहिले चाहिँ नेपाल सरकारले चाहिँ नेपालमा टिकटक बन्द गराएको छ र त्यसै कारणले गर्दा हामीले चाहिँ टिकटक कसरी चलाउने भन्ने सन्दर्भमा मैले एउटा छोटो भिडियो बनाएको छु र अब ढिला नगरिकन हामी चाहिँ भिडियोतर्फ लाग्छौं र फर्स्टमा चाहिँ हामी प्ले स्टोरमा जानुपर्ने हुन्छ है त। हामी चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ र हजुरले पनि प्ले स्टोर ओपन गर्नुहोस् त है त। प्ले स्टोर ओपन गर्नु होला र प्ले स्टोर ओपन गरिसकेपछि हामी माथि सर्च बारमा जानुपर्ने हुन्छ र सर्च बारमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ टर्बो भिपिएन रहेको छ, TURBO VPN रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ तल यहाँ चाहिँ फर्स्टमै आएको छ है त। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ फर्स्टमै देख्न सक्छौं, यहाँ फर्स्टमै आएको छ। यसलाई चाहिँ हामी ओके गर्नु होला। ओके गरिसकेपछि इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि हाम्रो चाहिँ सजिलै यसको टर्बो भिपिएनको माध्यमबाट हामीले चाहिँ नेपालमा टिकटक चलाउन सकिन्छ र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। अन्त्यसम्म हेरिसकेपछि हजुरले सजिलै नेपालमा पनि टिकटक चलाउन सक्नुहुनेछ है त। धेरै साथीहरूले योभन्दा अगाडिको भिडियोमा पनि धेरै कमेन्टहरू गर्नुभएको थियो नेपालमा कसरी भिपिएन चलाउने भनेर र यसको लागि चाहिँ हामी यहाँ टर्बो भिपिएन यहाँ माथि डाउनलोड भइसकेको छ र डाउनलोड भइसकेपछि हामी चाहिँ ओपन गर्छौं है त। हामीले ओपन गर्नुपर्ने हुन्छ र हामी चाहिँ यहाँ ओपन गर्छौं। यहाँ तल रहेको छ ओपनको अप्सन दिएको छ र यसलाई चाहिँ ओपन गर्नु होला है त। यसलाई चाहिँ ओपन गर्नु होला र यसलाई चाहिँ हामीले ओपन गर्छौं र ओपन गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्नेछ है त। यस्तो इन्टरफेस खुल्नेछ र यस्तो इन्टरफेस खुलिसकेपछि हामीले चाहिँ यहाँ एग्री कन्टिन्यूमा ओके गर्नु होला। एग्री कन्टिन्यूमा ओके गर्नु होला र ओके गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस देखाउने छ यो भिपिएनले र यस्तो इन्टरफेस देखाइसकेपछि हामी चाहिँ यहाँ माथि देख्छौं लेफ्ट साइडमा रहेको छ यो चाहिँ इन्टु गरिदिनु होला है त। यो लेफ्ट साइडमा चाहिँ इन्टु गरिदिनु होला र इन्टु गरिसकेपछि हाम्रो चाहिँ यस्तो अप्सन खुल्छ। यसमा चाहिँ हामीले अलाउ गरिदिनु पर्ने हुन्छ है त। हामीले चाहिँ अलाउ गरिदिनु होला र अलाउ गरिसकेपछि हामीले चाहिँ यहाँ रहेको छ यसमा चाहिँ ओके गर्ने होला है त। यसमा ओके गर्नु होला र यसमा ओके गरिसकेपछि हाम्रो चाहिँ यो र्याबिट चल्न सुरु हुन्छ है त। र्याबिट चल्न सुरु हुन्छ। यो र्याबिट पुरै कम्प्लिट हुनुपर्छ है त। यो चाहिँ कम्प्लिट हुनुपर्ने हुन्छ र कम्प्लिट भइसकेपछि हामीले चाहिँ सजिलै हामी चाहिँ नेपालमा चाहिँ भिपिएन चलाउन सक्छौं हैन यसको माध्यमबाट चाहिँ। र यसपछि चाहिँ हामीले यहाँ माथि रहेको छ फेरि राइट साइडमा रहेको छ, राइट साइडमा इन्टु रहेको छ, यो राइट साइडमा इन्टु रहेको छ। यसमा ओके गर्नु होला है त। इन्टु गरेर यसलाई चाहिँ कटाइदिनु होला र कटिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्ने छ। यस्तो इन्टरफेस खुलिसकेपछि मेरो चाहिँ अहिले भिपिएन सुरु भइसकेको छ है त। मेरो भिपिएन चालु भइसकेको छ र यदि हजुरले चाहिँ यो कन्ट्रीबाट चाहिँ चलेन भने अहिले युनाइटेड स्टेटबाट चाहिँ मेरो चलिरहेको छ र अरूबाट पनि जस्तै यो कन्ट्रीबाट चलेन भने अन्य कन्ट्रीहरू पनि तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ हैन। यसरी यहाँ लन्डन रहेको छ अनि त्यहाँदेखि लिएर सिङ्गापुर रहेको छ, धेरै कन्ट्रीहरू यहाँ चाहिँ छन्। यहाँ चाहिँ हजुरले सजिलै चाहिँ आफ्नो जुन कन्ट्रीमा चलाए पनि केही फरक पर्दैन हैन। हजुरले चाहिँ कन्ट्री सिलेक्ट गर्नु होला है त।
र यसपछि हामीले चाहिँ माथि इन्टु रहेको छ, यसमा इन्टु ओके गरिदिनु होला है त। डाइरेक्ट ब्याक गए पनि हुन्छ होइन, यसरी चाहिँ हामीले इन्टु गरिदिनु होला। र इन्टु गरिदिसकेपछि हाम्रो चाहिँ यहाँ भिपिएन चालु भइसकेको छ। भिपिएन चालु भइसकेको छ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हजुरले चाहिँ सजिलै नेपालमा भिपिएनको माध्यमबाट, यो टर्बो भिपिएनको माध्यमबाट चाहिँ टिकटक चलाउन सक्नुहुनेछ। र अब यसलाई चाहिँ हामी मिनिमाइज गर्छौँ है त, ब्याक गर्छौँ, मिनिमाइज गर्छौँ। र ब्याक गरिसकेपछि हामी चाहिँ जानुपर्ने हुन्छ टिकटकमा। हामी चाहिँ अब जानुपर्ने हुन्छ टिकटकमा है त। टिकटकमा जानुपर्ने हुन्छ। हजुर चाहिँ अब टिकटक ओपन गर्नुहोला। र देख्न सक्छौँ यसरी हाम्रो चाहिँ टिकटक चलिरहेको छ हुन्छ। र टिकटक ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो टिकटक चाहिँ चलिरहेको छ है त। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी भिपिएन र यसरी चाहिँ हाम्रो टिकटक चलिरहेको छ। हजुरले सजिलै देख्न सक्नुहुनेछ। र हाम्रो चाहिँ अब म प्रोफाइलमा जान्छु र प्रोफाइलमा पनि देख्न सक्नुहुनेछ। यसरी चाहिँ हाम्रो सबै भिडियोहरू सो गर्छ। जस्तै हाम्रो नेपालमा चाहिँ अहिले ब्यान भएको कारणले गर्दा यो प्रोफाइलहरू पनि सो गर्दैन। एउटा दुईवटा भिडियो बाहेक अरू अन्य भिडियोहरू पनि नचल्ने भएको कारणले गर्दा चाहिँ हाम्रो यो टर्बो भिपिएनको युजबाट चाहिँ हामीले सजिलै चाहिँ नेपालमा टिकटक चलाउन सक्छौँ। र हाम्रो धेरै साथीहरूले चाहिँ अगाडिको भिडियोमा कमेन्ट गर्नुभएको थियो र हजुरलाई पनि केही अन्य यस्तै भिडियोको लागि चाहिँ हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। त्यही कमेन्टको आधारमा म फेरि अर्को भिडियो लिएर हजुरमा चाहिँ उपस्थित हुनेछु। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरले हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। र हामी फेरि पनि हजुरलाई यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। हजुरका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हजुरको कमेन्ट हामीले रिप्लाई दिनेछौँ। धन्यवाद।